इलाका खबर निरन्तर खोज र खबरदारी बागलुङ नगरपालिका यहाँको जिल्ला प्रहरी कार्यालय जिल्ला प्रशासन कार्यालयले जुन चनाखेको साथमा जुन तदन्तको साथमा एउटा बोलेको व्यक्तिलाई विरोध गरेकै आधारमा उहाँलाई पक्राउ पुर्ची गर्न चनाखो रह्यो भने के आज मे सहकारी अर्थात् शिव शिखर सहकारी जस्ता कैयौँ सहकारी बाँचो पीडित भएका यी सहकारी पीडितको निमित्त यस्तै चनाखो देखाउन सक्छ सक्छ? आज हाम्रो बागलुङबाट उठेको फोहोर थाहा छ कहाँ जान्छ? हामीले बागलुङलाई चिनाइरहँदा पवित्र कालीगण्डकीको जिल्ला कालीगण्डकीलाई छोएर गएको जिल्ला भनेर चिनाइरहन्छौँ, तर हामी यो बागलुङ बजारबाट गएको फोहोर त पवित्र कालीगण्डकीमा लगेर बगाइएको छ, त्यहाँ चनाखो हुन्छ राज्य? आज हरेक मान्छेहरू अन्याय पारेर बसिरहेका छन्। मलाई चाँडोभन्दा चाँडो काम चाहिएको छ। सामान्य एउटा वडामा जन्मदर्ताको सिफारिस लिनको निमित्त कुनै पार्टीको सिफारिस लिएर जानुपर्छ, त्यस्ता समाधान गर्नुको निम्ति चनाखो भएको छ त। आजै मलाई एकदम दुःख लाग्छ। म त यही बागलुङको मान्छे हो, यही बागलुङमा जन्मेको हुर्केको, यही माथि जीप पार्कमा केही समय व्यवसाय पनि गरेँ, तर यो बागलुङमा बसेर व्यवसाय गर्नको निमित्त साँच्चै कि मेरो भविष्य सुनिश्चित हुन सक्छ त भनेर केही गर्न सक्छु कि भन्नु म काठमाडौँ पुगेँ, तर त्यहाँ पनि त्यही अवस्था देखिरहँदा यो राज्यको विरुद्ध लड्नुपर्छ भनेर तपाईँको छोरा आज काठमाडौँ गएर लडिरहेको छ। म यहाँ जब फर्कन्छु नि धेरै जसो सटरहरू बन्द भइरहेका छन्, धेरै व्यवसायीका मैले गुनासो सुन्छु। साथी, आज हामी मात्र तीन कारणले रोकिएका छौँ, नत्र आज हामी यो बागलुङमा रोकिरहन्थ्यो होला। ती तीन कारणमध्ये एउटा कारण त उधारमा दिइयो, उधार खाएका छन्, गएका छन् बिचरा। अब सहकारीमा पैसा गए, बचत गरेको जम्मा गरेको पैसा पनि लुटेर भागेर लुटेर गइहाले, फरार भइहाले। कहिले ब्याङ्कको नाममा, कहिले लघुवित्तको नाममा, कहिले के नाममा, कहिले के नाममा हाम्रा पैसाहरू यी माफियाहरूले चोरिरहेका छन्, लुटिरहेका छन्। भएको अलिकति बचत गरेको पैसा पनि कहाँ गएको छ थाहा छैन। यसर्थ उधार लगेर खाएका व्यक्तिहरूले पनि तिर्न सक्ने अवस्था छैन। अनि व्यवसाय गर्नुभएको छ, व्यापार गर्नुभएको छ, उहाँहरूलाई कमसेकम पनि मैले सटर यसो खोलिदिएर तासीमा दुई चारवटा सामान देखाइदिएँ भने ती उधारमा लगेका मान्छेहरूले आएर पैसा त तिर्ला नि। केवल यो कारणले धेरै मान्छेहरूको व्यवसाय यहाँ टिकेर बसिरहनु भएको छ, नत्र भने सायद उहाँहरू पलायन भइसक्दै हुन्थ्यो होला। अर्को दोस्रो कारण, धेरै व्यवसायीसँग सोध्छु मैले, साथीहरू के गरेर बस्नु भएको छ, कसरी बस्नु भएको छ, सन्तोषजनक हुनुहुन्छ त? अह, छैन। मैले यो आफ्नो देशको पासपोर्ट निकालेर विदेशमा अप्लाई गरिरहेको छु। मेरो पासपोर्टमा कहिले कुन देशको भिजा लाग्छ त्यसैको पर्खाइमा छु। हो, आज दोस्रो कारण, अधिकांश व्यवसायीहरू, धेरैजसो व्यवसायीहरू पासपोर्टमा भिजा लगाउने दिनलाई कुरेर व्यवसाय गर्न बाध्य छन्। र अर्को बिचरा पासपोर्टमा भिजा लगाउँदा लगाउँदै पनि धेरै मान्छेको भिजै लाग्दैन, सबैबाट जुन हरेक देशबाट रिजेक्ट हुन्छ। रिजेक्ट भएपछि के गर्ने, बाध्यता भएर यसो खेलो त गर्नै पर्यो, दिन त बिताउनै पर्यो भन्दा धेरै व्यवसायहरू यहाँ बाध्यात्मक अवस्थाबाट व्यवसायको सटर खोलेर बस्न बाध्य हुनुहुन्छ। उहाँको निमित्त पनि आन्दोलन हो, उहाँको निमित्त यो सरकार, यो राज्य चनाखो भिडिएको छैन। यो राज्य त कहाँ के बेलामा कुन मान्छेले मेरो विरोध गर्छ त्यहाँ च्याप्प समाइहालौँ, त्यसको हातमा च्याप्प हतपडी हालिहालौँ भनेर चनाखो भएर कान ठाडो बनाइरहेको छ। तर आज म अझै दुःख लाग्छ, मेरो भाउजू हुनुहुन्छ ए रेसोबाट, एउटा चेलीबेटीहरूको महान चाड तिजको दिन खुल्लाम खुला यही मध्यपाडी लोकमार्गमा हिँडिरहेकी मेरी भाउजू रूपा गौतम हत्या भएको आज लगभग 5-7 वर्ष भइसकेका छ। उहाँको हत्या अहिले पनि यही समाजमा खुल्लाम खुला घुलिरहेको छ, घुमिरहेको छ। तर राज्य आज उस्ताई समारोहको निम्ति चढाएको हुँदैन। राज्य आएर कुन मान्छे मेरो विरोध गर्छ छप्प त्यसलाई हत्कडी हालो भनेर चनाएको हुन्छ। दुःख लाग्छ साथी हो, बागलुङवासीहरू मलाई विश्वास थियो, मैले पोखरामा आइरहँदा पनि बागलुङवासीहरू बिस्तारै जाग्दैछन् है, मान्छे आउनुहुन्छ, सडकमा आउनुहुन्छ, आफ्नो समस्या राख्नुहुन्छ भन्दा। र मलाई खुसी के लाग्यो भने आज जो जो आउनुभएको छ, जो जो यो कार्यक्रमलाई सुन्न आउनु भइरहेको छ, कमसेकम हामी त यो राज्यले गरिरहेको प्रत्येक राज्यले गरेको जुन निरङ्कुश र तानाशाही व्यवहार छ यसको विरुद्ध कमसेकम पनि केही साथी त जम्मा हुनुभयो, यसमा त हामी खुसी व्यक्त गर्छौँ, म खुसी व्यक्त गर्छु। म आज गर्वको साथमा भनिरहेको छु, म बागलुङवासी हुनुमा गर्व छ, किनकि केही साथी त छन् जसले राज्यको निरङ्कुश र तानाशाही व्यवहारको विरुद्धमा सडकमा आउन, सुन्न र यसको विरुद्धमा आवाज उठाउने आग गरिरहनु भएको छ। हो, आज म गर्वको साथ भनिरहेको छु, म बागलुङको मान्छे हो, बागलुङको छोरा हो, तपाईँको भाइ हो, तपाईँको दाई हो, तपाईँको भान्जा हो। के बागलुङवासीहरू सधैँभरि दासै दास बन्न तयार हो त?
पार्टी होइन, हामी नागरिकको रूपमा सधैँभरि नागरिकको पहिचान लिएर नागरिकको परिचय लिएर यो बागलुङमा सिट ठाडो बनाएर चौडा छाती बनाएर बाँच्ने हो भने एकपटक नागरिकहरू अब उठ्न जरुरी छ, तातिन जरुरी छ, जाग्न जरुरी छ। हरेक मान्छेहरू हरेक घर घरबाट बाउ बुवा आमा नाति नातिना हजुरबा हजुरआमा म त भन्छु नागरिक मात्र होइन समग्र आम कर्मचारी पनि पात्र जरुरी छ। हामीलाई सुरक्षा दिइरहनु भएका सुरक्षाकर्मी दाजुभाइ पनि हामी यहाँ यो सडकमा आउनु जरुरी छ, भर्ती फुकाल्दा आउनु जरुरी छ। मलाई थाहा छ, मलाई थाहा छ तपाईँहरूको पीडा। बिचरा दिनभरि ड्युटी गर्नुहुन्छ, बिहान बिहान तपाईँहरू कुनै जापानिजको ल्याङ्ग्वेजमा कुनै कोरियन ल्याङ्ग्वेजमा देशमा आफ्नो तलबले आफ्नो परिवार पनि पाल्न सकिन भनेर तपाईँलाई कैयौँ अनुहारहरू कहिले जापानिज ल्याङ्ग्वेजको क्लासमा, कहिले कोरियन ल्याङ्ग्वेजको क्लासमा, कहिले कुनैमा देखिरहन्छु, भौतारिरहनुहुन्छ। हामी तपाईँको पीडा बुझ्छौँ नि। यसैले त तपाईँ पनि नेपाली नागरिक, हामी पनि नेपाली नागरिक, एउटा सहकार्य गरौँ। यो भ्रष्ट राज्यको विरुद्धमा एउटा सशक्त आन्दोलनको तयारी गर्छौँ, गरिरहेका छौँ। साथ दिनुहोस् हामीलाई। ती लाठीहरू हाम्रो हातमा होइन, हाम्रो पिठोमा होइन, हाम्रो टाउकोमा होइन। अब ती लाठीहरू भ्रष्टाचारीको टाउकोमा बजारी जरुरी छ। तपाईँ तयार हुनुहुन्छ भन्ने विश्वास छ, किनकि मलाई थाहा छ म कैयौँ पटक हिरासतमा बन्धनमा बाँधिरहँदा, हिरासतको त्यो चिसो सिडीमा सुतिरहँदा बाहिरबाट पढ साथीहरूले भन्नुहुन्छ तपाईँले गरेको काम त राम्रो हो तर हाम्रो बर्दीले रोकेको छ, हाम्रो दायित्वले रोकेको छ, के गर्नु? यत्तिकै तपाईँलाई साथ दियो भने त बेलुका फेरि के गर्ने? श्रीमतीलाई कसरी पाल्ने? बालबच्चा कसरी पार्ने? विदेश जाउँ भने पनि यहाँ त गाह्रो छ हजुर, विदेश जाउँ भने पनि सेटिङ गर्नुपर्छ। एयरपोर्टमा सेटिङ, दलाललाई सेटिङ, के सेटिङ, कसो सेटिङ, सबै सेटिङ नै सेटिङले भरिएको देशमा हामीलाई बाँच्न गाह्रो छ भनेर सबैले भनिरहनु भएको छ। यसर्थ मैले आग्रह गरिरहेको छु समग्र व्यक्तिहरू, समग्र नागरिकहरू जाग्न जरुरी छ। हामीलाई व्यक्ति प्रधान होइन, हामीलाई विधि प्रधान देश चाहिएको हो, विधि प्रधान बागलुङ जिल्ला चाहिएको हो, विधि प्रधान बागलुङ नगरपालिका चाहिएको हो। कसैले तिम्रो विरोध गर्दैमा तिमीले हात पनि लगाउने अधिकार कसैलाई पनि छैन। यो कुरा यदि अहिलेका मेयर साहबले सिक्नुपर्छ भने पहिलाको मेयर साहबबाट सिक्नु पर्यो। मैले फेरि पनि भनिरहेको छु, मलाई ट्याग नलगाइदिनु होला। राम्रो काम गर्ने मान्छेको म निरन्तर राम्रो हुन्छु, समर्थक हुन्छु। नराम्रो काम गर्ने मान्छेको म घरो विरोधी पनि हो। मैले यही बसपा उद्घाटन भइरहँदा सबैभन्दा पहिला वा मेयर साहब, वा बागलुङ नगरपालिका धन्यवाद छ तपाईँहरूलाई भनेर स्टाटस लेखिरहेको थिएँ। दुई दिनपछि लुसे पाराले त्यो स्टाटस स्क्रिनसट गरेर हत्तेरीका नागरिक हो बागलुङवासी मलाई माफ गर्नुहोला, यो स्टाटस मैले गलत लेखेको रहेछु भनेर फेरि स्टाटसमा मैले आफूले आफूलाई प्रायश्चित गर्न बाध्य भएँ। कहिलेसम्म यस्तो तानाशाही प्रवृत्ति बेहोर्ने? फेरि उहाँले भन्या पनि केही होइन क्या? अहिले एउटा गुठी एउटा ठाउँमा एउटा चिप्रेली बस्पा बनिरहेको छ, त्यो बस्पा बनिसके पश्चात त्यहाँ कैयौँ व्यवसायहरूले त्यहाँको जीविकोपार्जनको निमित्त बस्पा बन्यो, म त्यहाँ गएर आफ्नो दिन चलाउँछु भन्ने केही छात्राहरू, केही व्यवसायहरू चलिरहेका छन्। ती व्यवसायलाई उठीवास बनाउने तरिकाले हो बागलुङमा व्यवस्थित बस्पा बन्नुपर्छ। तर व्यवस्थित बस्पा बन्ने नाममा त्यो शिलालेखमा कसैको नाम आउनलाई मात्र बस्पा उद्घाटन गरिने होइन, तत्कालै बागलुङ बस्पाकबाट बस छुट्छ भने ठिक छ, फोकसका नाम लेखिने हो, सहजनाका लेख्नु हामीलाई आपत्ति छैन। तर उद्घाटन गर्ने नाममा कसैका कोही मान्छेलाई बोलाएर त्यो पनि लाखौँ खर्च गरेर उद्घाटन जुन सत्र भइरहेको थियो थाहा छ तपाईँहरूलाई कति लाख खर्च भएको होला? त्यो के मेयर साहबले आफ्नै खटीबाट हाल्या हो त? होइन नि, तपाईँ हाम्रो ट्याक्स तिरेको पैसाले त्यो उद्घाटन समारोह भएको हो, तर त्यसको औचित्य खोइ? त्यही प्रश्न गरिरहँदा आज एउटा साथी बिचरा हत्कडीमा, हातमा हत्कडी कति लाग कतिखेर लाग्ने भनेर कुनै ठाउँमा बसिरहनु भएको छ। कहिलेसम्म यो व्यतिथिको अन्त्य हुने हो? कहिलेसम्म यस्ता अत्याचार सहेर बस्ने हो? नागरिकहरू जुट्नुपर्छ र मैले पटक पटक भनिरहेको छु, यो बागलुङ नगरपालिका, बागलुङको पुरानो नगरपालिका, पहिलो नगरपालिका, सुन्दर शान्त नगरपालिका, तर त्यो मात्र होइन, बागलुङ एउटा पर्यटकीय हबको रूपमा पनि रहेको छ। आज थाहा छ बागलुङ इन्ट्रान्स गर्दा बित्तिकै प्रवेशद्वारमै कालिका मन्दिर हुनुहुन्छ। म काठमाडौँ विभिन्न ठाउँमा गइरहन्छु, तपाईँको जिल्ला कहाँ हो भन्दा मलाई बागलुङ भन्दा पनि कालिका मन्दिरको जिल्ला भन्न चिनाउँदा मलाई गर्व लाग्छ। यही बागलुङमा यही माथि गयो भने पञ्चगोर छ, यही बागलुङमा अलिक पर गयो भने कुटिलेमा शालिग्राम सङ्ग्रहालय छ, यही बागलुङमा विभिन्न किसिमका धार्मिक स्थलहरू छन्, मनकामना मन्दिर छ, विभिन्न किसिमका भैरवथान मन्दिरहरू छन्। यस्तो धार्मिक पर्यटकीय स्थल रहेको ठाउँ, तर हेर्नुहोस् त बागलुङ बजारको अवस्था। बिचरा हामी कार्यक्रम गरिरहेका छौँ,
अहिलेसम्म छिटफुट मात्र बाइक हिँडेको देखेका छौँ, अहिलेसम्म छिटफुट मात्र मान्छे हिँडेको देखेका छौँ, अनि यस्तो विडम्बना अवस्थामा यहाँका व्यापारीहरू कसरी बसिरहनु भएको छ म त प्रश्नको अनुमान लगाइरहेको छु। क्या तपाईँहरू व्यापारीहरू साँच्चीकै मनमा त्यो पीडा लिएर कति जेलसम्म बसिरहनु भएको छ? किन बोल्न सक्नु भएको छैन? किन कहिलेसम्म दास भएर बस्थे तपाईँहरू? मलाई कसैले केही भन्ला कि, मलाई गाली गर्ला कि, नेतृत्वले मलाई केही शक्ति, मलाई कुनै ठाउँमा काम गरिरहँदा यसले नराम्रो पो भन्यो कि असहयोगको भनियो कि भनेर तपाईँ सधैँभरि सटर बन्द गरेर हिँड्न बाध्य बन्ने? तपाईँहरू बागलुङ छोड्न तयार हुनुहुन्छ, तपाईँ भ्रष्टाचारको विरुद्धमा, यी भ्रष्ट व्यक्तिको विरुद्धमा बोल्न तयार हुनुहुन्न? क्या यसरी बागलुङ बन्न सक्छ र? आज हामी जस्ता कैयौँ युवाहरू, मलाई एकदमै दुःख लाग्छ, मेरो हरि रातमा छ जन्मेको अमराचौर बलिवा हो, आज म बलिवा गएँ भने मैले युवा कोही पनि भेट्दिनँ, त्यहाँ बुढा बुढा बाउआमा साना साना बच्चा बच्ची मात्र भेट्छु, त्यो त टाढाको गाउँ ठिक छ। यही रातबाट म जान्छु, मसँग पढेका हिँडेका साथीहरू आज मुस्किलले भेट्छु। मैले फोन गरेको थिएँ आज बिहान साथीहरू, मैले यस्तो दिमागमा आयो बल्ल दुई तिनजना साथी मात्र हुनुहुन्छ बिचरा। पहिला हामी सामान्य तरिकाले एउटा गाउँमा एकछिन जमघट गरौँ न भनिरहँदा सयौँको साथीहरू भेला हुन्थ्यो, आज दसैँमा पिङ हाल्ने भन्ने एउटा लाठो जुन एउटा बाबी हो खोज्न गइरहन्छौँ, एउटा चाहिँ डोरी बनाउँछौँ पिङ हाल्ने, पिङ बनाउनुको निमित्त पनि पाँच सातजनाभन्दा साथीहरू हुँदैनौ। यो अवस्था कसले ल्यायो? यो अवस्था कसले ल्यायो? प्रश्न गरे कि नगरे तपाईँहरूले? यसर्थ यी समग्र विषयहरूमा हामी सचेत बन्नुपर्छ, सजग बन्नुपर्छ, कसैले विरोध गर्दैमा पक्राउ गर्ने नीति अख्तियार हुनु हुँदैन। यदि साँच्चिकै यो बागलुङ नगरपालिकाका नेतृत्वले ठिक छ म सकिनँ भनेर हात उठाएको हो भने कुर्सी तत्कालै छोडिदिनु होला। तपाईँभन्दा राम्रा राम्रा मान्छे हामीले उठाएका छौँ, देखेका छौँ, जान्छौँ बागलुङ नगरपालिकाको भविष्य कस्तो हुनुपर्छ, विकास र समृद्धिको एजेन्डा के हो भन्ने कुरा हामीसँग लामा लामा पालनामा छन्, र फेरि पालनामा मात्र लेखेर होइन, घोषणा पत्रमा लेखेर मात्र होइन, व्यवहारमा लागू गर्न पनि सक्षम छौँ। केही न केही त बुझेका होला नि हामीले पनि, यत्तिकै यो लोकतान्त्रिक चोकमा आएर तिमीले गरेका अलोकतान्त्रिक व्यवहारको विरुद्ध गरिरहेका छैन होला नि, केही न केही प्लान त छ होला नि। यदि साँच्चीकै तपाईँबाट बन्दैन हो भने, तपाईँबाट नागरिक आज मेरो बागलुङ नगरपालिका बागलुङ नगरपालिका आम नागरिकहरू लगभग 50,000-51,000 सङ्ख्या जनसङ्ख्या रहेको नगरपालिकाको नगरवासीहरूलाई नगरपालिकाले शान्त सुन्दर र एउटा चाहिँ सुरक्षाको प्रत्याभूति दिनुपर्ने ठाउँमा यो नगरपालिकाले आफै, मैले हिजो अन्तर्वार्ता सुनेको थिएँ, मेरो निर्देशनमा उहाँलाई पक्राउ गरियो अरे, मेयर साहबको निर्देशनमा कसैलाई पक्राउ गर भन्ने बित्तिकै पक्राउ गर्ने उद्देश्यको कारण कस्तो हो? फेरि यस्तो पनि हुन्छ, मेरो नगरपालिकाको लेटर प्याक दुरुपयोग गरेर कसैलाई ठुलाउने काम गरिन्छ भने यो हामीलाई सही हुँदैन, चेतावनी होइन, यो अनुरोध हो, यसमा एकदमै सिरियस बन्नुको निमित्त अनुरोध गरिरहेको छु। र अर्को कुरा, आज मेयर साहबले भन्नुहुन्छ यो नगरपालिकाभित्र रहेका हरेक नागरिक, जो नागरिकहरू अनियन्त्रित भएर बस्नुभएको छ, अव्यवस्थित भएर बस्नुभएको छ, उहाँलाई व्यवस्थित बनाउँछु। अरे तपाईँले के भन्नुहुन्छ भने, के तपाईँको आफ्नै नगरपालिकाको भवन यी माथि रातमाटामा छ, करोडौँ खर्च गरेर, त्यो पनि उहाँले होइन क्या, तपाईँ हाम्रै ट्याक्सबाट, तपाईँ हाम्रै करबाट, रगत र पसिना बगाएको करबाट, उठाएको पैसाबाट करोडौँ पैसा खर्च गरेर त्यो रातमाटाको डाँडामा एउटा भवन बनाइएको छ, आज प्रयोगविहीन भएको छ, ठिक छ? प्रश्न उठिरहन्छ, त्यहाँ लगेर बनाउनु असुविधा छ, त्यसो भए किन बनाएको त त्यहाँ लगेर? तपाईँ हाम्रो पैसा यत्तिकै खोलामा बगाउनु पाइन्छ, त्यो प्रयोगविहीन बनाउनु पाइन्छ, अनि आज नगरपालिकाले यहाँ खरिद जग्गा खरिद गर्नु परेको छ अरे, अर्को भवन बनाउनु परेको छ अरे भनेर, त्यो आफ्नो नगरपालिकाको भवन चाहिँ यत्तिकै वेस्टेज फाल्ने, फेरि तपाईँ हाम्रै ट्याक्सबाट उठाएको केही करोड पैसा चाहिँ अर्को जग्गा किन्नको निमित्त र अर्को भवन बनाउनुको निमित्त प्रयोग गर्ने, अनि हामी चुपचाप लागेर बस्ने? अरू थाहा छैन, अरू बोल्छन् कि बोल्दैनन् म भन्न सक्दिनँ, तर म त्यही बोल्छु, किनकि म देशको नागरिक मात्र होइन, म नगरपालिकाको नागरिक हो, नगर बासिन्दा हो, मेरो पनि ट्याक्स गएको छ, मेरो ट्याक्स दुरुपयोग हुन म कुनै पनि हालतमा कथम कदाचि दिनेवाला छैन। इलाका खबर, निरन्तर खोज र खबरदारी।